नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले चाहिँ क्रुसबाट एउटा राम्रो डिजाइनको टोपी बुन्न सिकाउँदै छु। तपाईहरुलाई आजको यो डिजाइन कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि भर्खरै मात्र च्यानल हेर्दै हुनुहुन्छ, च्यानल अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल पनि सब्स्क्राइब गर्नुहोला भन्न चाहन्छु। र यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक शेयर गर्न पनि नबिर्सिनुहोला। मैले चाहिँ यो ठुलो व्यक्तिको लागि बनाएको हो र तपाईहरुले यदि सानो बच्चालाई बनाउँदै हुनुहुन्छ भने मैले यो बुन्दै गरेर 12 घरसम्म 12 जालीसम्म बढाएको छु। र तपाईहरुले चाहिँ यदि बच्चालाई हो भने 7 8 सम्म बढाउन सक्नुहुन्छ र यस्तो खालको टोपीको डिजाइन बनिहाल्छ। सुरुमा यो तीर लगाउनेमा चाहिँ बच्चाकोमा थोरै र ठुलो मान्छेकोमा धेरै लगाउने भन्ने हुँदैन। तीर चाहिँ ठुलो मान्छेकोमा पनि र सानो मान्छेकोमा पनि सेम तीर हुन्छ। मैले चाहिँ 12 सम्म बढाएर त्यसपछि घटाएर यहाँनिर 5 घर 5 जाली बचाएको छु र बच्चाको पनि त्यसै गरी घटाउँदै जाने। अनि घटाउने पनि मैले सरासर एकैचोटी घटाएको छैन। बढाउने बेला मैले प्रत्येक लाइन बढाएको छु, तर घटाउने बेला एक राउन्डमा घटाउने, एक राउन्डमा नघटाएर जति घर छ त्यति बुन्ने, फेरि त्यही घरलाई अर्को राउन्डमा घटाउने, अर्को राउन्डमा चाहिँ नघटाउने। त्यस्तै गरेर मैले यहाँ अन्तिमसम्म 5 घर यानि कि 5 जाली बचाएको छु। र यो एकदमै राम्रो डिजाइनको लगाउने बेला एकदमै राम्रो डिजाइनको देखा परेको छ। आशा छ आजको यो डिजाइन तपाईहरुलाई पक्कै मन पर्ने छ र यो क्रुसबाट पनि राम्रो डिजाइनको टोपी बुन्न सकिन्छ। म चाहिँ तपाईहरुलाई एकदमै स्टेप बाइ स्टेप बुनेर सिकाउँछु। मैले चाहिँ यही वर्तमान उन अनि 9 नम्बरको क्रुसले बुन्दै छु। यसलाई चाहिँ जति नम्बरको क्रुसले बुन्दा पनि हुन्छ। 6 नम्बरको क्रुसले यो वर्तमान उन बुन्दा अलिकति सजिलो हुन्छ। यसलाई चाहिँ अब सुरुमा यसरी यसमा राख्नु अनि यस्तो गराउनु। यी दुईवटा औलामा योतिर अलिकति लामो छोडेर यसरी राख्नु। यी ठिक क्रस गराउनु योतिर अनि योतिर लग्ने। त्यसपछि यसले चाहिँ योतिरबाट यसरी तानिदिने। यी त्यसपछि तपाईहरुले दाहिनेले बुन्नुहुन्छ यो उनले बुन्दै जानुस्, म चाहिँ योतिर फर्काउँछु अनि देब्रे हातले बुन्छु। अब यो चाहिँ यतिकै रहिरहन्छ। यो उन यतिकै रहिरहन्छ। यो जुन प्वाल छ यसमा चाहिँ सिक्री बनाएर बुन्दै जानुस्। सुरुमा 2 सिक्री तान्ने, 1 2, त्यसपछि एकचोटी यसरी भरन राखेर यही प्वालमा यसरी बुन्ने। अनि एकचोटी 2 घरलाई अनि अर्कोचोटी 2 घरलाई, त्यसपछि फेरि यसै गरी भरन राख्ने अनि अनि फेरि 2 घरलाई एकचोटी 2 घरलाई एकचोटी गरेर 1 2 3 वटा जाली भइसक्यो। 12 जाली बनाउनुस्। यसरी 12 जाली बनाइसकेपछि यसलाई एकदमै कसिलोसँग तानिदिने। त्यसपछि सिधै यसमा जोड्ने। यसरी यसरी यसमा जोडिसकेपछि
अब 2 चेन तान्ने, 2 सिक्री, अनि यसै गरी भरन राख्ने। त्यसपछि यो जुन यो एउटा जाली देखिरहेको हुन्छ यसलाई यसरी मुनिबाट टिपेर बुन्ने। अनि फेरि यहाँनिर 1 2 3 वटा घर देखिन्छ। यसमा 2 घरलाई सुरुमा गराउने, त्यसपछि 2 घरलाई फेरि एकचोटि, अनि फेरि यसै गरी भरन राख्ने। अनि अहिले अगाडिबाट गराइयो यही घरलाई अब चाहिँ पछाडिबाट यही घरलाई गराउने। यसरी फर्काउने न, यसै मुखी जुन घरलाई अगाडि टिप्या छ त्यही घरलाई। त्यसपछि फेरि यो 2 घरलाई सुरुमा, त्यसपछि 2 घरलाई फेरि यस्तो बन्दै जान्छ। त्यसपछि अब फेरि एकचोटि यसरी जाली गराउने अनि अर्को जालीमा यही अगाडिबाट अनि फेरि यहीलाई पछाडिबाट अनि फेरि यसै गरी प्रत्येक 12 जालीलाई अगाडिबाट यसरी एक घर ल्याउने, अनि फेरि यसैलाई नै पछाडिपट्टिबाट यो पट्टिबाट यसरी नै प्रत्येक जालीलाई बुन्दै जाने। एकचोटि अगाडिपट्टिकोबाट बुन्ने र एकचोटि पछाडिपट्टिबाट। यसरी सबै घर बुनेर सक्ने। त्यसपछि फेरि सिधै यसमा जोड्ने। यसरी 2 राउन्ड बुनिसकेपछि अब फेरि पनि 2 सिक्री तान्ने। त्यसपछि यसरी भरन राखेर यो जुन बाहिरको छ यसलाई यसै गरी बुन्ने। 2 घरलाई एकचोटि अनि फेरि 2 घरलाई। त्यसपछि अब फेरि यसरी भरन राख्ने। अनि यो बीचमा एउटा जाली देखिरहेको छ, यसलाई चाहिँ यो पट्टिबाट नबुन्ने, यो पट्टिबाट बुन्ने। यो पट्टिबाट बाहिरपट्टिबाट टिपेर बुन्ने एकचोटि। अब यसमा घर बढाउँदै जानुपर्छ। एकचोटि भयो अनि फेरि अर्को चोटि पनि अब यसैमा प्रत्येक यो पहिलो चेनमा चाहिँ अब घर बढाउँदै जाने। यो जाली बढ्दै जान्छ। एक जालीमा 2 जाली बुनियो। त्यसपछि फेरि यो बाहिरको यो ठुलो छ यो यही घरमा यसरी। त्यसपछि फेरि यो
देखिरहेको घर हुन्छ यो बीचमा यी। यसमा फेरि यो पट्टिबाट नगुवाप्ने, यो पट्टिबाट यो बाहिरपट्टिबाट त्यसपछि एकचोटि अनि दुईचोटि, अनि फेरि यसैमा जुन घरमा बुन्यो त्यही घरमा घर बढाउने। अनि फेरि अगाडिको अब यसै गरी यहीँसम्म बुन्दै जाने। एउटैमा दुईचोटि बुनेर घर बढाउने मैले भनिरहेको छु। यसरी बुन्दै आएर अन्तिमसम्म आउने, अनि फेरि यसैमा सिधै यसै गरी बुनिदिने। त्यसपछि फेरि दुई सिक्री तान्ने अनि यसलाई बुन्ने, यो बाहिर देखिरहेको घरलाई। अब प्रत्येक राउन्डमा यसै गरी यसलाई बुन्ने। त्यसपछिको अगाडिको जुन अगाडि एक चेनबाट बढेर दुई चेन भएको छ, यो चेनमा बढाउने, योतिरको चेनहरू चाहिँ त्यत्तिकै बुन्दै जाने। जस्तो कि अब यसलाई पनि यही पछाडिपट्टिबाटै टिपेर बुन्ने, एक चेन मात्रै। अब यसैमा फेरि बढाउने, एकचोटि बुनियो अनि फेरि यसैमा बुन्ने। दुईचोटि बुन्ने। त्यसपछि अब यो अर्को चेनमा बुन्ने। यहाँनिर प्रत्येक चोटि चेन एक एक बढ्दै जान्छ। सुरुमा एक चेन मात्रै थियो र दुई चेन भयो, अहिले चाहिँ एक दुई तीन चेन भयो। त्यसपछि यो अगाडिपट्टिको अलि मोटो देखिने चेनलाई बुन्ने। त्यसपछि यसै गरी गर्ने, अनि फेरि दुईवटा चेन छ यी, एक दुई, यसमध्येको यो सुरुको चेनमा बुन्ने। फेरि पनि यसैमा त्यसपछि अर्कोमा यसरी प्रत्येक अब यी दुई चेनबाट तीन चेन भयो, यही बढेको चेन मध्येको सुरुको चेनमा घर बढाउने। बाँकी घरलाई जतिवटा थपिए पनि सरासर बुन्दै जाने।
यसै गरी बुन्दै गरेर फेरि यहीमा जोड्ने। अब सुरुमा 1 जाली भयो, त्यसपछि 2 जाली, त्यसपछि 3 जाली। बीचमा यो बाहिरको यो डिजाइन र यो डिजाइनको बीचमा चाहिँ प्रत्येकचोटि जाली बढ्दै जान्छ। जाली चाहिँ यही सुरुकोमा बढाउने, यी अन्तिमका जति पनि थपिँदै जान्छन् यिनीहरूमा नबढाउने। अब जस्तो कि 1 2 चेन तान्ने अनि यसै गरी अब यसमा यो मोटो देखिन्छ बाहिर डिजाइन, यसैमा त्यसपछि यसै गरी भरन राखेर यहाँनिर 1 2 3 वटा देखिरहन्छ। त्यसपछि यो सुरुकोमा चाहिँ यो पछाडिपट्टिबाटै यसरी एकचोटि, अब यसैमा अर्कोचोटि त्यसपछिको 2 वटा चेन बाँकी छ, त्यसमा चाहिँ सिंगल सिंगल एकचोटिमा एक घर मात्रै ल्याउने। अनि फेरि अर्कोमा अनि यसरी फेरि यो पछाडि यसरी यो चेनमा अब प्रत्येक जाली बढ्दै जान्छ। यसै गरी तपाईहरुले जत्रो बनाउन मन छ त्यत्रीसम्म बुन्दै जानुपर्ने छ। अब फेरि अर्को राउन्डमा यसलाई चाहिँ एक जालीमा एक सिक्री मात्रै तान्ने भने यो सुरुको यो छ यसमा चाहिँ 2 चोटी तान्ने। त्यसपछि अहिले 4 जाली छ, अर्कोचोटि 5, अर्कोचोटि 6 गरेर यसै गरी यसैमा घर बढाउँदै धेरै बनाउँदै जानुपर्ने छ। म यसै गरी धेरै बुन्छु। यसरी मैले प्रत्येकमा बढाएर यो लाइनमा 11 चेन बन्न आइसकेको छ। अब यी 11 चेन बनिसकेपछि मैले अब बढाउने चाहिँ मैले बन्द गर्दैछु अनि अन्तिममा आएर यहीमा जोड्ने। मैले चाहिँ यति बुनेर सकिसके। मैले कति चेन बनाएँ तपाईहरुलाई गनेर देखाउँछु। यी 1 2 3 4 5 6 7 8 9 10 11 चेन पछि जोडेको छु। अब मैले यति नै बनाउँछु। हेर्न सक्नुहुन्छ ठिक 9 इन्च भइसकेको छ। यति 9 इन्च बनाइसकेपछि अब बढाउनु पर्दैन। मैले इन्चबाट नापेर पनि 9 इन्च देखाएँ र यहाँनिर यो जुन एक जालीमा
दुईचोटि बुनेर बढाउँदै गएर यहाँ सुरुदेखि 1 देखि बढ्दै बढ्दै गएर यसरी 11 जाली बन्न आइसकेको छ। अब यी 11 जालीहरूलाई नै सरासर 2 राउन्ड 3 राउन्ड जति बुन्ने, त्यसपछि घटाउन सुरु गर्ने। यति बनाइसक्दै सर्जी घटाए पनि केही फरक पर्दैन। अब चाहिँ फेरि पनि सेम यहाँनिर जोडिसकेपछि 2 घर 1 2 घर भने पनि हुन्छ, 2 सिक्री भने पनि। त्यसपछि यसैलाई यति बनाइसकेर यो चेनमा 2 चोटि बुनेरै यो जाली बढिरहेको थियो भने अब चाहिँ प्रत्येक जालीमा 1 चोटि मात्रै बुन्ने। यसै गरी भित्रपट्टिबाटै अब अर्को जालीमा यसरी मुनि जति जाली छ त्यति जाली बुन्ने। त्यसपछि फेरि यसै गरी यो डिजाइनलाई चाहिँ यही आफूतिरको पट्टिबाट घुवाबेर यसरी ल्याउने। अब यसै गरी मैले फेरि राउन्ड बुनेर यहाँनिर जोड्न आउँछु। प्रत्येक 1 जालीमा एकै जाली तान्ने। यसरी फेरि यहीँनिर जोड्न आउने, यसमा जोड्ने। 1 राउन्ड नबढाएर बुनियो। अब फेरि मैले 1 राउन्ड पनि नबढाएर बुन्छु। 3 राउन्ड नबढाएरै बुन्ने र नघटाउने पनि। जति चेन छ त्यति नै बुन्ने, कि जति घर छ त्यति नै बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 छ, 11 नै बुन्ने। 1 राउन्ड बुनियो। अब मैले 2 राउन्ड बुन्छु। 3 राउन्ड चाहिँ नघटाएर नबढाएर सरासर बुन्ने। यसरी मैले नबढाएर नघटाएर 3 लाइन बुनेर सकिसके र यसको सेप यस्तो बनिसकेको छ। अब यति 3 लाइन बुनिसकेपछि 1 2 3 लाइन बुनिसकेपछि अब प्रत्येक भागमा घटाउँदै जाने। अब अगाडि मुनितिर जसरी बढाइएको थियो त्यही घरमा चाहिँ अब घटाउँदै जाने। 3 लाइन बुनिसकेपछि अब घटाउन सुरु गर्दैछु मैले। फेरि 2 चेन तान्ने। त्यसपछि यसै गरी भरन राखेर यो डिजाइनलाई चाहिँ यस्तै बुन्दै जाने। अब 11 चेन छ, यसमध्येको 1 2 चेनलाई सँगै बुन्ने। यसै गरी भरन राख्ने। त्यसपछि 2 चेनलाई सँगै बुन्ने। यसरी भरन राख्ने अनि यो पट्टिबाट यसरी राखेर 1 2 चेनमा यसरी गराउने अनि यसरी तानेर यसै गरी बुन्ने।
दुई चेन एकैचोटि बुनियो। त्यसपछि बाँकी चेनलाई सरासर बुन्ने। अगाडि 11 चेन थियो, अहिले 10 चेन मात्रै भयो। अब प्रत्येकमा यसै गरी घटाउँदै जाने। यसलाई चाहिँ सेम यस्तै बुन्ने। त्यसपछि चाहिँ फेरि यसै गरी भरन राख्ने अनि 1 2 दुई जालीलाई सँगै बुन्ने। यस्तो गराउने अनि 1 2 छ अनि यो यसरी। अनि यसरी त्यसपछि फेरि प्रत्येक जालीमा बुन्ने। यसरी एक राउन्ड बुनेर फेरि यहीँनिर यो यस्तो हुन्छ। यसको सिधा यो घरमा जोड्ने। त्यसपछि फेरि 1 2 सिक्री तान्ने अनि यसै गरी त्यसपछि एक लाइन घटाइयो। अहिले चाहिँ नघटाउने। एक लाइन यो छेउको घरलाई दुई घरलाई एक घर गराउने र एक लाइन नगराउने। अहिले चाहिँ नगराउने, त्यत्तिकै एक घरले एक जालीमा मात्रै बुन्ने। यसरी एकचोटि दुई जालीमा एक जाली निकाल्ने र एकचोटि चाहिँ सरासर एक जालीमा एकचोटि मात्रै बुन्दै जाने। एक जालीमा एकचोटि मात्रै। एकचोटिमा चाहिँ दुई जालीलाई एक जाली गराउने, एकचोटि चाहिँ यसरी सरासर बुन्ने प्रत्येक जालीमा। अहिलेको लाइन मैले फेरि घर घटाउँदैन, जतिवटा छन् त्यतिवटालाई सरासर बुनेर जोड्न आउँछु। यसरी नै बुनेर फेरि यही अन्तिममा जोड्न आउने। यो यसरी यो सिक्रीमा जोडे पनि हुन्छ र यसको अन्तिमको घरमा जोडे पनि हुन्छ। मैले अगाडिदेखि देखाइरहेको हुन्छु। यसरी यसकै घरमा जोडे पनि हुन्छ यी। अब एकचोटि घटाएर एकचोटि फेरि सरासर बुनियो भने अहिले फेरि घटाउनु पर्नेछ। 1 2 सिक्री तान्ने अनि यसमा सेम यसै गरी बुन्ने। त्यसपछि अगाडि सरासर बुनियो प्रत्येक घरमा, अहिले चाहिँ 1 2 दुईवटामा यसरी घटाउने। यसरी दुईवटा एकैचोटि बुनियो। त्यसपछि प्रत्येकमा बुन्ने।
यसरी एक लाइन चाहिँ घटाएर घटाउँदै जाने र एक लाइन चाहिँ जति जाली छ त्यतिवटा जालीमा एक एक गरेर बुन्दै जाने। अहिले फेरि मेरो घटाउने पालो भएको छ, त्यसैले मैले घटाउँदै जान्छु। अब यसै गरी प्रत्येक लाइनमा बुन्दै जाने, एकचोटि घटाउने र एकचोटि सरासर बुन्ने। मैले अघिल्लो लाइनमा फेरि सरासर बुन्दै थिएँ, अहिले फेरि घटाउँदैछु। अब फेरि यसै गरी एक राउन्ड बुनेर जोड्न आउँछु। यसरी दुई जालीलाई एक जाली, दुई जालीलाई एक जाली गरेर घटाउँदै गरेर फेरि यहीँनिर जोड्न आइसकेँ मैले। जोड्ने बेला फेरि यो सिक्री हुन्छ, यो सिक्रीको माथिको घरमा टिपेर जोड्ने। अब तपाईहरुले प्रत्येक लाइनमा यस्तै बनाउने। एक लाइनमा दुई जालीलाई एक जाली बनाउने र एक लाइनमा चाहिँ सरासर प्रत्येक जालीलाई बुन्दै जाने। मैले चाहिँ यसरी यतिसम्म बनाएर सकिसके। हेर्न सक्नुहुन्छ यो टोपीको साइज पुरा भइसकेको छ। यसरी नाप्ने हो भने पनि र यसको डिजाइन चाहिँ यसै गरी देखा पर्छ। अब यसमा मैले एक लाइन घटाउने र एक लाइन नघटाउने, एक लाइन घटाउने एक लाइन नघटाउने गरेर 1 2 3 4 5 पाँचवटा जाली बचाएको छु। यी पाँचवटा जाली बचिसकेपछि यो टाउकोको गोलाइ पनि पुरा हुन्छ, त्यसैले यसलाई यत्तिकै अब बन्द गर्नुपर्ने हुन्छ, बोर्डर बुन्नुपर्ने हुन्छ। मैले यो टाउकोको गोलाइ यहाँनिर कति बनाएँ म नापेर देखाउँदैछु। यो चाहिँ टाउकोको साइज अनुसार हुन्छ। मेरो चाहिँ 9 इन्च नै भएको छ। यसरी फिजाएर नाप्ने बेला 9 इन्च छ। यसरी फिजाएर नाप्ने हो भने र यदि यसरी यत्तिकै नाप्ने हो भने चाहिँ अहिले मेरो जम्मै 5 इन्च बचेको छ यो छेउदेखि यो छेउसम्म। तर तपाईहरुले यति बुन्दै जाने बेला यसलाई टाउकोमा राख्दै नाप्दै टाउकोमा नाप्दै राख्दै गरेर बुन्दा पनि हुन्छ। र यो चाहिँ तयार भइसकेको छ। यति भइसकेपछि जब टाउकोमा लगाउन मिल्छ त्यसपछि चाहिँ बोर्डर बुन्न सुरु गर्ने हो। म चाहिँ अब यसको बोर्डर बुन्न सुरु गर्छु। बोर्डर बुन्नलाई मैले 5 जाली राखेको छु। 1 2 3 4 5। अब यसैमा मैले बोर्डर बुन्न सुरु गर्छु। बोर्डर एकदमै सजिलो छ बोर्डर पनि। अब यहीँदेखि बोर्डर बुन्न सुरु गर्ने। अब 1 2 सिक्री तान्ने, त्यसपछि यसै गरी भरन राखेर अब 2 चोटी भित्र पत्ती र 2 चोटी बाहिर पत्ती बनाउँछु। सुरुमा मैले बाहिर पत्ती बनाउँछु।
यसरी 1 अनि अब अर्को जालीमा यसै गरी यो बाहिरपट्टिबाट 2 दुईचोटि बाहिरपट्टिबाट र दुईचोटि भित्रपट्टिबाट बनाउँछु। अब दुईचोटि चाहिँ भित्रपट्टिबाट यसरी कुरुसलाई भित्रपट्टि राख्ने अनि यसरी 1 अनि फेरि पनि भित्रपट्टिबाट 2 अनि दुईचोटि फेरि बाहिरपट्टिबाट यसरी 1 अनि 2 अब फेरि भित्रपट्टिबाट अब यो डिजाइनको कुनै पनि मान्यता छैन। अब यो कि बोर्डर बन्दैछ त्यसैले यसलाई हराउनु पर्छ अनि यो बाहिरपट्टि भेट्यो भने पनि बुन्ने र भित्रपट्टि भेट्यो भने पनि बुन्ने। अहिले चाहिँ यो भित्रपट्टि बुन्नुपर्छ। दुईचोटि बाहिरपट्टि दुईचोटि भित्रपट्टि दुईचोटि बाहिरपट्टि। अब फेरि यसलाई भित्रपट्टि 1 2 नघटाउने कति पनि 2 भित्रपट्टि अनि फेरि 2 फेरि बाहिरपट्टि यसरी दुईचोटि चाहिँ आफूतिर फर्किएको पट्टि गुआप्ने र दुईचोटि चाहिँ भित्रपट्टि फर्किएकोबाट गुआप्ने। यसरी अब यहीँनिर जोड्ने यसरी 2 जाली भित्रपट्टि 2 जाली बाहिरपट्टि 2 जाली भित्रपट्टि 2 जाली बाहिरपट्टि। अब प्रत्येकमा यसै गरी बनाउँदै जाने। अब फेरि 2 जाली बाहिरपट्टि यसरी आफ्नै ठाउँमा 2 जाली बाहिरपट्टि अनि 2 जाली फेरि भित्रपट्टि देखिरहेको छ। प्रत्येक जालीमा 1 जाली मात्रै निकाल्ने। यसरी नै बुन्दै जाने। अब अनि आफूलाई बोर्डर कत्रो बनाउन मन छ त्यही अनुसारको बोर्डर बनाउने अनि बन्द गर्ने। हेर्न सक्नुहुन्छ। यसरी फेरि है अन्तिममा यसरी जोड्न आउने। मैले चाहिँ 1 2 3 4 5 6 राउन्ड बुनेर चाहिँ यसको बोर्डर पुरा गरे। यो बोर्डर चाहिँ तपाईले जति पनि बनाउन सक्नुहुन्छ। जति ठुलो मन पर्छ भने ठुलो, सानो मन पर्छ भने सानो। मैले चाहिँ यति बनाउँछु। अब यही अन्तिममा यसरी यसैलाई यसमा राख्दिनुस् अनि यो चाहिँ बाहिरपट्टिको हुन्छ र यो चाहिँ भित्रपट्टि र यसलाई चाहिँ भित्रपट्टितिर ल्याइदिनुस्।
यसरी ऊनलाई लुकाइदिने अनि भित्रपट्टि पनि सुरुमा तीर लगाएको ऊन यस्तो भएको हुन्छ। यसलाई चाहिँ एकचोटि गाँठो पार्दै यसलाई पनि एक साइडतिर तानिदिने। यसरी यो चाहिँ उल्टो अनि यो पट्टि चाहिँ सुल्टो र यसको सेप चाहिँ यस्तो बनेको हुन्छ र यसलाई लगाउने बेला चाहिँ यसरी राम्रो डिजाइनको बन्ने गर्छ। तपाईहरुलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र यदि तपाईहरु भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि नेपाली सिलाई बुनाईलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। म फेरि कुनै दिन नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो टोपीको डिजाइनबाट छुटिन्छु। नमस्ते।